पुस बाह्र गते जङ्गलमा फेटेकी खोटाङ घर भई उर्लाबारी पर्दै आएकी कमला आचार्यको घटनाले धेरैको ध्यान तानेको छ कमलासँग सम्बन्धित थुप्रैले त्यसबारे आफ्ना कुराहरू राखेका छन् उनीहरूमध्ये केहीका कुरा मेल खाएका छन् भने केहीका कुरा पत्याउन नसकिने खालका पनि छन् साथै अस्पतालमा कमलाले उनकी आन्टीसँग भनेका कुराकानी पनि पत्याउन नसकिने कुरा हुन् भन्दै आएका छन् घटना भएको यति दिन बितिसक्दा पनि यस्तो सम्म एको छ यस विषयमा प्रहरले घटनाबारे निकै रहस्यमय कुराहरू बाहिर लिएको छ यसबारे तपाईँहरूलाई हामी प्रश्न पार्नेछौँ हेरिरहनु भएको छ त्यस ठाउँको नाम बताउनुहोला र च्यानललाई च्यानल गरेर भिडियोलाई हेरी जति सक्दो सेयर गरेर सम्पूर्ण नेपालीहरूको मास पुऱ्याएर सपोर्ट गर्नुहोला अब लकडाउन हुँदैछ अर्थमन्त्री शर्मा अर्थमन्त्री जनार्दन शर्माले देशमा अब लकडाउन हुने बताएका छन् बैङ्क तथा वित्तीय संस्था परिसंघको दोस्रो वार्षिक सभा साधारणमा

छलफल गरिने तर संकटमा पनि नाफा कमाउनु पर्छ भन्ने मान्यता शिक्षा तथा देशभरका शैक्षिक संस्था बन्द गर्ने निर्णय लिएको छ कोभिड उन्नाइस संकट व्यवस्थापन समन्वय केन्द्रको आइतबारको बैठकले संक्रमण रोकथामका लागि शैक्षिक संस्था बन्द गर्न सम्बन्धित मन्त्रालयलाई सिफारिस गरेको थियो त्यही सिफारिसलाई कार्यान्वयनमा लैजाने क्रममा शिक्षा मन्त्रालयले तत्काललाई जाडो रूपमा माघ पन्ध्रसम्म शैक्षिक संस्था बन्द गर्ने निर्णय लिएको हो शिक्षकको यो निर्णयपछि पछि हिउँदै विधामा दिइसकेका विद्यालय माघ पन्ध्रसम्म बन्द हुनेछन् परीक्षा जारी रहेका कलेज र विद्यालयलाई स्वास्थ्य मापदण्ड अपनाएर परीक्षा सकेपछि विदा दिने निर्देशन दिने निर्णय मन्त्रालयले गरेको हो मन्त्रालयका प्रवक्ता सह सचिव दिपक शर्माले सिसिएमसिसी को सिफारिस अनुसार मन्त्रालयको निर्णय गर्न लिएको बताएका छन् यसै गरी एमाले कैलालीको अधिवेशन भएको छ कैलालीमा ढिलाइ भएको अध्यक्षका उम्मेदवार दय रतन थापा र रणबहादुर चन्द पछि कार्यकर्ता बिच आइतबार बेलुका थकिला थकिल भएको हो अध्यक्षका उम्मेदवार थापा र चन्द पछि कार्यकर्ताबीच थकिला थकिल तथा नाराबाजी भएको छ आक्रोशित कार्यकर्ताले अधिवेशन स्थलमा तोडफोड समेत गरेका छन् थापा र चन्द्रको उम्मेदवारी परेको छ एमाले कैलालीका थापा र मैदानमा छन् अध्यक्षका थापा चन्द्र र डिजी सहमति बी कैलालीको अधिवेशन निर्वाचनमा गएको थियो चन्द्रलाई अध्यक्षका आकांक्षी पाण्डेले समर्थन गर्दै उनको प्यानलबाट सचिव पदमा उम्मेदवारी दिएका छन् शनिबार उम्मेदवारी दर्ता भएको निर्वाचन अन्तर्गत आइतबार निर्वाचन गर्ने कार्यतालिका तय भएको थियो आइतबार बिहान आठ बजेका लागि तय भएको निर्वाचन सञ्चालनमा ढिलाइ गरेपछि अध्यक्ष थापाले निर्वाचन समिति समक्ष असक्षम भन्दै भाषण गर्दै अधिवेशन स्थलमा नाराबाजी गरेका थिए अध्यक्षका उनका उम्मेद्वार शर्बहादुर बोलेर प्रतिनिधिहरूलाई भट्काउन नपाइने भन्दै विरोध गरेपछि दुई पक्ष बिच वाद विवाद भएको थियो अहिले नयाँ नेतृत्व चयनका तय गरिएको निर्वाचन स्थगित भएको छ सोमबार भोलि आठ बजेसम्मका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको नेकपा सुदूर सुदूरपश्चिम प्रदेश सचिव धर्मराज पाठकले बताएका छन् आवश्यक तयारी नपुगेपछि तयारी नपुगेकाले उनले नेपाल भोलि बिहान चुनाव हुन्छ अब आउनु अर्को समाचार कमला आचार्य मृत्यु प्रकरणमा सोच्नै नसक्ने बाहिरियो भन्छन् हामीले मान्छे चिनिसक्यौ हेर्नुहोस् पुरा भिडियो अन्तिमसम्म ही दिन अघिदेखि टिकटकमा एउटा भिडियो निकै भाइरल बनेको छ दाहाल कविता नामक टिकटक आइडीबाट पोस्ट भएको उक्त भिडियोमा जङ्गलको बीचमा एउटा रुखको फेदमा लागेर छटपटाइ एक युवती देखिन्छन् वरिपरि थुप्रै मान्छेहरू हाँसेको बोलेको सुनिन्छ तर ती युवतीलाई के भएको हो भनेर खासी बुझ्न खोजेको कसैले देखिँदैन उनीहरू ती युवतीलाई हेर्दै हाँस्दै गरेको सुनिन्छ उक्त भिडियो टिकटकमा पोस्ट भएको भोलिपल्ट फेरि उनको भिडियो कमला भनेर पोस्ट भएको

फलागौँ मृतक कमला आचार्यको घटना सेलाउन नपाउँदै फेरि त्यही ठाउँमा सोच्नै नसक्ने घटना मोरङमा भएको एउटा रहस्यमय घटनाले जो कमला आचार्य आफ्नो मृत्युसँग मृत्युमा छटपडाइरहेको यथार्थ बाहिर नआउँदै अहिले सोही स्थानमा अर्को एक व्यक्तिको सप फेला परेको छ घाँस काट्न गएका स्थानीयहरूले उक्त स्थानमा झुण्डिएको अवस्थामा सप देखेपछि प्रहरीलाई खबर गरेका थिए एक हप्ता अघि मात्रै कमला आचार्यको पनि सोही स्थान नजिकै छटपट

आफन्तकोमा जानु भएको होला भनी आफूहरूले खोजी नगरेको गोमाले बताएकी छन् सोमबारीका गोपाल बहादुर श्रेष्ठ रहेको खुलेको छ उनकी छोरीकोमा श्रेष्ठ खड्काका अनुसार तर सोमबार बेलुका बुबाले लेखेर छोडेको एउटा सानो कागज फेला पारेको उनले बताइन् उक्त कागजमा छोरा छोरीहरू मिलेर बस्नु भन्दै श्रीमती कमलाको धेरै माया लाग्ने तर मायाले मात्र संसार चल् नचल्ने रहेछ त्यसैले अब आफू नफर्किने भन्दै आफूलाई नखोज्नु भनी लेख गोमाले बताएकी छिन् आफूले त्यहाँ ठाउँ नपाएकोले आफू सधैँको लागि जान लागेको नमस्कार भनी गोपाल बहादुर श्रेष्ठको नाममा सही गरेको उक्त कागज भेटिएको छोरी गोमाले बताएकी छन् गोपाल बहादुर सधैँ बिहानै उठेर केही परसम्म हिँड्ने गरेको र फर्किँदा दुध लिएर फर्किने गरेकोले त्यस दिन पनि त्यसै गरी नै भएको भन्ने आफूले सोचेको उनकी श्रीमती कमलाले बताएकी छिन् श्रीमान निकै बेरसम्म नफर्किएपछि अफै गएर दुध लिएर आएको उनले

दुई तिन हप्तापछि पछि काठमाडौँ मृत फेला परेको प्रहरीले जनाएको छ नगरी लिभिङ बसेका उनीहरू पब्जी खेल्ने क्रममा नजिकिएका थिए घटनामा कुनै तेस्रो व्यक्तिको कु, संलग्नता छ कि छैन भन्ने अनुसन्धान भइरहेको छ गैराती मनिष र युसिना दुवै मासु र चिउरा खाएर सुतेका थिए उनीहरू धेरै जसो पब्जी खेल्ने गर्थे खेल खेल्दा खेल्दा हाना हान मारा मार भन्ने जस्तो आवाज थिएन झगडा गरी जस्तो आवाज आएको प्रहरी वरिष्ठ उपरीक्षक उपले भने बाह्र बजेतिर आमाले हल्ला सुनेपछि बोलाउन गएकी रहेछन् आमाले बोलाउँदा उनीहरूले ढोका खोलेका थिएनन् ढोका नखोलेपछि बहिनीको छोरालाई बोलाएर ढोका फुट्न लगाएका थिए कोठाभित्र हेर्दा युनिसा बेडमा मृत अवस्थामा फिला परेकी थिइन् तर पब्जी खेलेको निहुमा नै मृत्यु भएको भन्ने खुल्नमा नआएको पनि बुझिन्छ यस घटनालाई प्रहरी अनुसन्धान गरिरहेको छ